जनताको भावना अनुसार जुन उहाँले कार्य गर्नुभएको छ त्यसको लागि उहाँप्रति म अब मेरो देश नेपालका सम्पूर्ण जनताको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन प्रकट गर्दछु। अब यो रामचन्द्र पौडेलजी आउनुभयो राष्ट्रपति, उहाँले चाहिँ नि गर्नु अहिले त राम उहाँले गरेको राम्रै छ ठिकै छ, अब पछि के हुन्छ उहाँको पनि हेर्ने बाँकी छ। अहिलेको राष्ट्रपतिले जुन कदम चाल्नुभएको छ अथवा चाहिँ तामझाम नगरिकन आफ्नो फङ्सनमा जुन जानुभएको छ उहाँले अत्यन्तै राम्रो गर्नुभएको छ। हाम्रो हामी जनताहरूलाई कुनै पनि दुःख नदिइकन होइन हामी जुन चाहिँ पहिला चाहिँ गाडी रोकेर पुरा सडकहरू फ्राकिलो बनाएर कसैलाई पनि हिँड्न दिइकन जुन राष्ट्रपतिले गर्थे राजाहरूले गर्थे त्यो चाहिँ अहिले चाहिँ यहाँको राष्ट्रपतिले चाहिँ आनन्दसँग छ। अब यो पहिलेदेखि पनि सर्वसाधारण दुःख पाइरहेको केस पनि हो, अब हिजो पनि एकदमै सुधार गरेको चाहिँ भन्न मिल्दैन के, जे भए पनि अझै पनि सुधार गर्नु पऱ्यो होइन। एउटा राष्ट्रपतिले हिजो जे गर्यो त्यो चाहिँ प्रशंसनीय काम छ, अझै पनि सुधार हुनु पऱ्यो। अझै पनि भिआइपीहरूले चाहिँ सर्वसाधारणलाई त्यति दुःख नदिएर अझै पनि एउटा नर्मल वेबाट हिँडेर जानु पऱ्यो। जनतालाई पब्लिकलाई दुःख दिएर त मतलब छैन, जाने नै त्यसरी हो नि, उनीसित कसको भयो भने सित छ, सिधै आफ्नो रोडमा जान्छन्। ठिक छ, अहिले ऊ पोस्टमा छन्, राम्रो उसमा छन्, देशको अब प्रमुख निकायमा छन् भने त्यसै गरी जानुपर्छ र पक्का पनि सुध्रिनुपर्छ। यही खालको नियति होइन, यही खालको अब जनजीविकाको सवालहरूलाई कसरी अप्ठ्यारो हुन्छ, कसरी समाधान गर्दा हुन्छ भन्ने कुरा साना साना कुराबाट सरकारका प्रमुख नेतृत्वहरूले यसरी नै आफूलाई परिवर्तन गरेर ल्यायो भने यो पक्का पनि एउटा यो गणतन्त्र लोकतन्त्रको एउटा प्रतिफल हो, यसलाई सकारात्मक ढङ्गबाट हामीले मान्नुपर्छ।